अर्को हेरौँ है त 1070 कतिको हो यो 73 यो क्वेसन त हामीले सल्भ गरिसकेको छौँ है त्यस पछाडि 1072 को सप्लिमेन्ट्रीको क्वेसन हेरौँ है त यहाँनिर के भनेको छ भन्दाखेरि 1072 को सप्लिमेन्ट्री if a single draw is made from a pack of 52 cards, what is the probability of obtaining either an ace of spade or a jack of diamond? यो छ क्वेसन ल हेर्नुहोस् है if a single draw is made from a pack of 52 cards, what is the probability of obtaining either an ace of spade or jack of diamond? के भन्न खोज्दैछ क्वेसनले भन्दाखेरि कुनै एउटा डेक छ हामीसँग कार्डको डेक तासको पत्तियाहरू हैन ल अनि यो डेकबाट चाहिँ हामीले कुनै एउटा तास चाहिँ थुत्नु पर्नेछ हामी झिक्नु पर्नेछ अब यसबाट हाम्रो क्वेसनले भने अनुसार चाहिँ के आउनु पर्यो त हुकुमको एक्का यस्तो त हुँदैन यस्तो हुँदैन है तर पनि यस्तो यस्तो ठिक छ कि चाहिँ के आउनु पर्यो ज्याक के को तल हुन्छ कि माथि हुन्छ यो इट्टाको तल हुन्छ होला है कि चाहिँ इट्टाको गुलाम आउनु पर्यो दुईटा मध्ये कुनै एउटा आउनु पर्यो अब यसको लागि हामीले के गर्छौं भन्दाखेरि एकदमै सजिलो कुरा छ है यहाँ केही पनि छैन है यहाँनिर चाहिँ हाम्रो पहिला सुरुमा हामीसँग टोटल कतिवटा चाहिँ कार्ड हुन्छ एउटा 52 वटा हुन्छ त्यो त हामीले भनिहाल्छौं इन अ प्याक अफ 52 कार्ड्स यहाँनिर भनेको छौं 52 कार्ड्स 12 वटामा के रे 52 वटा कार्डमा एउटा हुन्छ एक्का स्पेडको एक्का है स्पेडको एक्का एउटा हुन्छ र ज्याक डायमन्डको ज्याक एउटा हुन्छ there is one ace of spade and one jack of diamond हो कि हैन हो नि एक एकवटा त हुन्छ नि हैन भनेदेखि प्रोबेबिलिटी अफ गेटिङ एस भनेको के हुने भयो एस अफ स्पेड भनेको चाहिँ के हुने भयो त 1/52 हुने भयो किनकि हाम्रो टोटल कार्ड्स भनेको 52 छ एन्ड नेक्स्ट प्रोबेबिलिटी अफ गेटिङ ज्याक अफ डायमन्ड है भनेको के हुने भयो त 1/52 अगेन यहाँनिर हामीसँग एउटा ज्याक छ र 52 वटा टोटल कार्ड भएको हुनाले यो प्रोबेबिलिटी भएको हो अब हामीलाई चाहिएको के हो प्रोबेबिलिटी अफ गेटिङ स्पेड को एक्का अर डायमन्ड को ज्याक भन्नुको अर्थ चाहिँ हामीले यसलाई कसरी देखाउँ प्रोबेबिलिटी अफ गेटिङ ज्याक अफ डायमन्ड or an ace of spade is given by 1/52 भनेर डाइरेक्ट नलेखौँ एउटालाई जोडेको देखाउँ है हामीले यसलाई भयो यो भागलाई चाहिँ के गर्छौँ त जोड्छौँ है यसको लागि यो दुईटालाई जोड्दा कति आयो त 1/52 plus 1/52 that is 52 is similar so 52 and 1 plus 1 that is 2/52 1/26 is our required probability fine सक्यो है ल नेक्स्ट क्वेसन छ 2072 को सेट सी यहाँनिर के भनिरहेको छ भन्दाखेरि what is the probability that
that a leap year ends year will contain contain 53 Sundays. अब यो चाहिँ तपाईँहरूले अलिकति बुझ्नुपर्ने हुन्छ है। के हुन्छ भन्दा लिप इयरमा 366वटा दिनहरू हुन्छ है, जसमा चाहिँ पहिला सुरुमा लिप इयरको पहिलो पार्टको कुरा गर्नु पर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो 52वटा हप्ताहरू हुन्छ एक वर्षमा लिप इयर नभएको केसमा 52वटा हप्ताहरू हुन्छ, र भएको केसमा पनि त्यही नै हो, 52वटा हप्ता नै हो हुने त। अनि 52 भनेपछि 52 टाइम्स 7 होइन, 7 भनेको कति भयो, 7 14 35 36 364 चाहिँ यो 52वटाले नै जाने भयो। त्यस पछाडिको अब हाम्रो 366वटा दिन हो, 366वटा दिनमा 52वटा विक चाहिँ केमा नै गयो, 52वटा विकमा चाहिँ हाम्रो 364 डेज गयो। अब बाँकी रह्यो हाम्रो 2टा दिन। अब हेर्नुहोस् है, 52वटामा 52वटा 52वटा सन्डे त गइसक्यो, त्यो त काउन्ट भइ नै सक्यो, हो कि होइन? 52वटा सन्डे त गइसक्यो। अब बाँकी रहेको 2टामा चाहिँ यो 2टामा कि अगाडि सन्डे पढ्नु पर्यो कि पछाडि सन्डे पढ्नु पर्यो, त्यो भयो भने हाम्रो 53वटा सन्डे हुन्छ एउटा वर्षमा। अथवा यसलाई कसरी भन्न सकिन्छ भन्दा म पहिला हल्का डिस्क्रिप्सन लेख्छु है। लिप इयर contains 366 days। अनि अगाडिको 52वटालाई हामीले कसरी भनौँ भन्दाखेरि and it contains 52 weeks and 2 more days। ठिक छ, in which जसमा चाहिँ 52 Sundays occurs in those 52 days। 52वटा सन्डे चाहिँ त्यही 52वटा हप्ताभित्रमै परिसक्छ। अब हामीले क्याल्कुलेट गर्नुपर्ने चाहिँ बाँकी रहेको अरू पोर्सनलाई मात्र हो है। ल बाँकी रहेको अरूलाई चाहिँ हेरौँ, अरू भनेको त्यही 2टा बाँकी रहेको 2टा दिनलाई। एन्ड सन्डेज 2 more days भनौँ है। 2 more days may have following combination। यहाँ चाहिँ मैले के देखाउन खोज्दैछु भन्दा मानिलिउँ यो वर्षको इङ्ग्लिस नेपालीमै भन्दा फरक पर्दैन, जस इङ्ग्लिसमा भनेर मैले यो भयो जनवरी, फेब्रुअरी, अप्रिल, सरी मार्च हो है, मार्च, अप्रिल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर, अक्टोबर, नोभेम्बर, डिसेम्बर। 12वटा पुग्यो, ठिक छ, 12वटा भयो। यसमा यो टोटलमा हाम्रो कतिवटा हुनुपर्ने हो, लिप इयर भन्ने बित्तिकै 366 डेज हुनुपर्ने हो, ठिक छ। ल मैले के गरेँ भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो क्यालेन्डरको यो अगाडिको पार्ट त भइ नै हाल्यो, यति पार्ट त भइ नै हाल्यो। अब डिसेम्बरमा पनि मैले 2टा दिनलाई चाहिँ छुट्याइदिएँ, यति डेजलाई छुट्याइदिएँ। ल हाम्रो टोटल वर्ष भनेको म यहाँ तपाईँहरूलाई बुझाउन खोज्दैछु। यो भनेको मानिलिउँ हाम्रो टोटल वर्ष हो अरे, टोटल वर्ष हो। यसमा 366 डेज चाहिँ हुनुपर्ने, 366 डेज, जसमा यति भाग भागमा चाहिँ कति पर्यो त, 366मा 2 दिन यहाँ छ भनेपछि 364 डेज चाहिँ यहाँनिर पर्यो है। 364 डेज यहाँ आयो, द्याट इज 52 विक्स आयो। 52 विक्स यहाँ परिसक्यो। अब यो 2टा दिनहरू के हुनसक्छ होला, यदि यो पुरै 52 विक्स चाहिँ स्याटरडे इन्ड भएको भए यो के हुनसक्थ्यो, सन्डे र मन्डे हुनसक्थ्यो है। 2 मोर डेज चाहिँ के हुनसक्थ्यो, सन्डे र मन्डे हुनसक्थ्यो। यदि यहाँनिर यो स्याटरडे इन्ड नभएर सन्डे इन्ड भएको भए के हुन्थ्यो, मन्डे र ट्युसडे हुनसक्थ्यो। अर्को के हुनसक्थ्यो, यदि यो सन्डे इन्ड नभएर है, यो अगाडिको 52 विक्स है,
यो डे चाहिँ सन्डे नभएर मन्डे हुन्थ्यो भने के हुन सक्थ्यो, ट्युसडे र वेडनेसडे हुन सक्थ्यो त्यो बाँकी रहेको 2टा दिन। यदि त्यो ट्युसडे भएको भए के हुन्थ्यो, वेडनेसडे र थर्सडे हुन्थ्यो होला फेरि। अनि त्यस पछाडि अर्को, यदि त्यो फेरि ट्युसडे पनि नभइकन वेडनेसडे भएको भए थर्सडे फ्राइडे हुन्थ्यो होला। त्यो पनि नभएर यो थर्सडे भएको भए फ्राइडे र स्याटरडे हुन्थ्यो होला। र यो फ्राइडे के अरे थर्सडे भएको भए, थर्सडे फ्राइडे भएको भए स्याटरडे र सन्डे हुन्थ्यो होला है। अब हेर्नुहोस् त, हाम्रो 52वटा 52 सन्डेज यही 52 हप्तामा आइसक्यो। अब अर्को एउटा सन्डे भयो भने के हुन्थ्यो, 53 सन्डेज हुन्थ्यो एक वर्षमा। द्याट इज लिप इयरमा 53 सन्डे आउने कुरा हुन्थ्यो। भनेपछि हाम्रो फेभरेबल केस भनेको के भयो, टोटल केस भनेको यो हुने भयो, नम्बर अफ केसेस है। टोटल केसेस भनेको यो हुने भयो, पोसिबल आउटकम्स। किन भन्दा बाँकी रहेको 2टा दिन यही दिएको 7वटा मध्ये कुनै एउटा कम्बिनेसन हुन्छ भने पछाडि हामीले के भन्ने भयौँ त, टोटल नम्बर अफ पोसिबल केसेस है। यो 52वटा त यो भइहाल्यो, यो फिक्स नै भयो। त्यस पछाडिको 2टामा हो नि त आउनु पर्ने त, त्यो पछाडिको 2टा मध्ये कुनै एउटामा आउनु पर्ने हो। अनि हाम्रो पोसिबल केसेस भनेको यो 7वटा मध्ये कुनै एउटा हुनेवाला छ भने पछाडि यहाँनिर आयो 7। त्यस पछाडि अब आउनु पर्ने 52वटा सन्डे आइसकेपछि अब एउटा सन्डे आयो भने 53वटा सन्डे हुने हो। अब अर्को सन्डे कि यो आउनु पर्यो कि यो आउनु पर्यो भनेपछि हाम्रो यहाँनिर 2टा फेभरेबल केसेसहरू छ है। यो 2टा मध्ये कुनै एउटा आयो भने हाम्रो केस हाम्रो इभेन्ट अकर भएको हुने हो भने पछाडि यसलाई हामीले के भन्ने भयौँ त, टोटल नम्बर अफ इभेन्ट्स भनेको के हुने भयो त, सरी फेभरेबल इभेन्ट्स है, फेभरेबल केसेस भनौँ न। फेभरेबल केसेस कति भयो, 2टा भयो भने हाम्रो प्रोबेबिलिटी अफ अकरिङ एन इभेन्ट भनेको के हुन्छ, सधैँ नम्बर अफ फेभरेबल केसेस डिभाइडेड बाई टोटल नम्बर अफ पोसिबल केसेस। सक्यो है। ल अर्को क्वेसन, वाट इज द प्रोबेबिलिटी द्याट नन लिप इयर, वाट इज द प्रोबेबिलिटी that non-leap year will contain 53 Sunday. के छ यसको प्रोबेबिलिटी भनेर भनेको छ। अब यसको लागि पनि अहिलेको जस्तै नै हो, म तपाईँहरूलाई ठ्याक्कै बुझाइदिन्छु। अघि मैले जसरी यहाँनिर 52वटाको कुरा गरेँ, 52वटा हप्ताको 52वटा हप्तामा 52वटा सन्डे त यहाँनिर परि नै हाल्छ है। त्यस पछाडिको कुरा गर्दाखेरि चाहिँ हामीसँग यहाँनिर 2टा दिन हुँदैन, यो 365 दिनवाला इयरको कुरा गरेको हो। नन लिप इयरमा 365वटा दिन मात्र हुन्छ। त्यसमा हाम्रो यहाँनिर एउटा डे चाहिँ छुट्यो। अब यो अगाडिको 52वटा हप्तामा 52वटा सन्डे परि नै सक्यो है। 52वटा सन्डे यहाँ परिसक्यो। अब यो एउटा डे चाहिँ सन्डे पनि हुनसक्छ, मन्डे पनि हुनसक्छ, ट्युसडे पनि हुनसक्छ, वेडनेसडे पनि हुनसक्छ, थर्सडे पनि हुनसक्छ, फ्राइडे पनि हुनसक्छ, स्याटरडे पनि हुनसक्छ है। यो एउटा डे चाहिँ सन्डे भइदियो भने चाहिँ त्यहाँनिर एउटा नन लिप इयरमा चाहिँ 53वटा सन्डे भएको जस्तो कुरा हुन्थ्यो। अब यो एउटा दिन सन्डे हुने प्रोबेबिलिटी कति छ भन्ने कुरा चाहिँ हामीलाई यहाँनिर सोधेको हो। अब त्यसको लागि हामीले के गर्ने भयौँ त, देयर आर 365 days in a non-leap year है। अब त्यसमा पनि 52वटा विक र एक दिन हुने हो, in which there is 52 weeks and one day, one more day भनौँ न, one more day। ठिक छ। अब यसमा के हुने भयो त, 52 weeks contains
contains 52 Sundays, and the next day the another day maybe के हुनु पर्यो मेबी सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे जुन पनि हुन सक्छ सन्डे मन्डे ट्युसडे वेडनेसडे थर्सडे फ्राइडे स्याटरडे मेबी यति कुनै यिनीहरूमध्ये कुनै एउटा भने पछाडि अनि अब हामीले के भन्ने भन्यौँ त फर 53 सन्डेज 53 वटा सन्डे हुनको लागि नम्बर अफ फेभरेबल केस के भयो नम्बर अफ फेभरेबल केस भनेको यहाँ मध्ये सन्डे पर्यो भने ठ्याक्कै 53 वटा सन्डे आउँछ एक वर्षमा यदि यहाँ सन्डे नपरेर अरू पर्यो भने चाहिँ आउँदैन भने पछाडि हाम्रो फेभरेबल केस भनेको यहाँनिर एउटा मात्रै छ र टोटल नम्बर अफ केस भनेको पोसिबल केसेस है भनेको जम्मा 7 वटा किन भन्दा हामीसँग 7 वटा दिन हुन्छ 7 वटा दिनमध्ये कुनै एउटा दिन हुने हो त्यही भएर 7 वटा भनेको हाम्रो के भयो त टोटल नम्बर अफ पोसिबल केसेस भयो अब के भयो त हाम्रो probability of happening occurring that event equals to number of favorable cases divided by total number of cases this is our required answer यो भइसके पछाडि अर्को क्वेशनमा जाउँ है त अर्को क्वेशनमा के भनेको छ भन्दाखेरि from a pack of 52 cards 3 are drawn at random one after another find the probability that they are a king, a queen and a jack ल हेर्नुस् है अब यसलाई तपाईहरुले बुकहरुतिर यताउतातिर हेर्दाखेरि चाहिँ के पनि देख्न सक्नुहुन्छ भन्दाखेरि यो कम्बिनेसनको तरिकाले गरेको पनि देख्न सक्नुहुन्छ म तपाईहरुलाई अर्कै तरिकाले सिकाउँछु है ल हेर्नुस् है यसलाई बुझ्न चाहिँ अलिकति मज्जाले बुझ्नु पर्छ कि त्यसपछि त्यो एक लाइनमा एन्सर आउँछ है यो चाहिँ हामीले कम्बिनेसनको फर्मुला लगाइराख्नु पर्दैन यसमा from a pack of 52 cards ओके हामीसँग कस्तो हुन्छ भन्दाखेरि डाइरेक्ट हामीले के लेख्न सक्छौं भन्दा प्रोबेबिलिटी तर हल्का डिस्क्रिप्सन पनि चाहिन्छ यसको लागि one after another फर्स्ट अफ अल म डिस्क्रिप्सन लेख्छु अनि त्यसपछि तपाईहरुलाई भन्दिन्छु तपाईले नेचुरल ल्याङ्ग्वेजमा आफ्नो दिमागमा जसरी आउँछ त्यसरी नै इंग्लिशमा लेखिदिए हुन्छ है एक्जाममा फर्स्ट अफ अल देयर आर 52 कार्ड्स गिवन हामीलाई दिएको 52 वटा कार्ड छ गिवन इन व्हिच जसमा 4 वटा के हुन्छ 4 किङ्स 4 क्वीन्स and 4 jacks are placed जसमा 4 वटा चाहिँ किङ हुन्छ 4 वटा क्वीन हुन्छ 4 वटा ज्याक हुन्छ यतिसम्म त लेख्न सकिहालिन्छ when first card अब हामीले तीनटा कार्डहरु हो नि त लिनु पर्ने तीनटा कार्डहरु निकाल्नु पर्ने हो when first card is drawn फर्स्ट कार्ड निकाल्ने बेलामा के हुन्छ त वी हैव हामीसँग 52 वटा कार्ड हुन्छ जसमा हामीले निकाल्न पर्ने फेभरेबल केसेस कतिवटा हुन्छ त्यतिखेर जम्मा 12 वटा हुन्छ 52 कार्ड्स and 12 favorable cases
म तपाईहरुलाई पछि सबै बुझाइदिन्छु एकैछिन यो लेखेर चाहिँ सकाउन दिनु अनि बुझाइदिन्छु है when second card is drawn we have 51 cards as one card is drawn 51 वटा कार्ड हुन्छ and 8 favorable cases त्यसै गरी when third card is drawn जब थर्ड कार्ड हामीले निकालिन्छ त्यतिखेर हामीसँग we have 50 वटा कार्ड हुन्छ 50 cards and 50 cards किन as 2 cards are drawn and 4 favorable cases so probability of getting a king a queen and a jack is equals to के हुन्छ यो म लेख्छु अनि त्यसपछि डिस्क्राइब गर्छु है 12/52 times 8/51 times 4/50 यसको ठ्याक्कै आन्सर कति आउँछ भन्दाखेरि चाहिँ एकचोटी हानी हेरौँ है 12 times 8 times 4 by 50 times 51 times 52 भनेको आउँदो रहेछ 0.029 यो हाम्रो आन्सर भयो ल यो कसरी आएको हुन्छ म तपाईहरुलाई डिस्क्राइब गरिदिन्छु है पहिला सुरुमा हामीसँग के हुन्छ 52 वटा तासहरु हुन्छ यो एकछिन टाइम लिनुस् है यो डिस्क्राइब गर्नको लागि यति डिस्क्राइब गरिहालियो भने चाहिँ तपाईहरुले यो ठ्याक्कै बुझ्नुहुन्छ के यस्तो गाह्रो कुरा केही पनि छैन यसमा ल एउटा डेक भयो सुरुमा हामीसँग है यो डेकमा के छ 52 वटा कार्ड छ 52 वटा कार्डमा 4 वटा के होला किङ होला 4 वटा क्वीन होला र 4 वटा ज्याक होला ठीक छ अब फर्स्टमा मैले यो के गरे 52 वटा तास यति भनेको चाहिँ यो फर्स्टको स्टेपमा डिस्क्राइब गरेको कुरा हो यसमा केही पनि छैन सकियो यति when first card is drawn हामीले फर्स्टमा पहिलो कार्ड यहाँबाट निकाल्ने बेलामा यो कार्ड चाहिँ निकाल्ने बेलामा यहाँनेर हामीसँग कतिवटा छ 52 वटा कार्ड छ र टोटलमा यो आए पनि हुन्थ्यो भनेपछि हामीसँग कतिवटा फेभरेबल केसेस थियो 4 + 4 + 4 गरेर 12 वटा फेभरेबल केसेस थियो ठीक छ है 52 वटामा 12 वटा फेभरेबल केसेस जुन पार्ट चाहिँ मैले कहाँनेर लेखेको छु त यहाँनेर लेखेको छु यो भयो हामीले फर्स्टको कार्ड निकाल्ने बेलामा अब यो कार्ड निस्कियो है यो एउटा कार्ड निस्कियो यो एउटा कार्ड हामीले डेकबाट निकाल्यौं मानिलियौं यो कार्ड चाहिँ एउटा किङ थियो रे ठीक छ यो कार्ड हाम्रो किङ निस्किएको थियो रे अब कन्डिसनको एउटा पार्ट आइसक्यो एउटा कार्ड निस्किदाखेरि एउटा पार्ट चाहिँ कन्डिसनको कम्प्लिट भइसक्यो एउटा कार्ड हामीले निकालिसक्यौं अब हामीसँग के बाँकी रहन्छ अब अर्कोचोटी त्यो निस्किसकेपछि अर्को निकाल्दाखेरि हामीसँग के भएको हुन्छ एउटा कार्ड यतै आइसक्यो 52 वटामा एउटा कार्ड यता गइसक्यो भने हामीसँग कतिवटा कार्ड बाँकी रह्यो 51 वटा कार्ड बाँकी रह्यो र हामीले यहाँ भर्खरै किङ निकालेको छौं एउटा चीज त निस्किसक्यो किङ निकालेको छौं भने यो पुरै भाग नै अब चाहिएन किन चाहिएन भन्दा किङको पार्ट त सकिसक्यो अब हामीलाई के चाहिएको छ क्वीन चाहिएको छ र ज्याक चाहिएको छ यो दुईटा मध्ये कुनै एउटा निस्किनु पर्ने हो अबको पालीमा र हामीसँग 4 वटा क्वीन छ 4 वटा ज्याक छ भन्ने कुरा चाहिँ मैले कहाँनेर डिस्क्राइब गरेको छु त यो हाम्रो फर्स्टको निस्केको वाला भाग सकिसक्यो यति पार्ट सकियो है सेकेन्ड कार्ड निकाल्ने बेलामा हामीसँग 51 वटा कार्ड हुन्छन् जसमा एउटा कार्ड निस्किसकेको हुन्छ र त्यसपछि हामीसँग जम्मा 8 वटा फेभरेबल केसेसहरु बाँकी रहन्छन् किन भन्दा यो कार्ड निस्किने बेलामा नै यहाँको 4 वटाको चाहिँ यो 4 वटा फेभरेबल केसेसको कुरा
यसले नै हिट गरिसक्यो, सकियो। ल यहाँनिर पनि हामीले एउटा कार्ड निकाल्छौँ र यो नम्बर अफ फेभरेबल केसेस 8 र यो 51 को कुरा चाहिँ मैले कहाँनिर गरेको छु त, यहाँनिर गरिसकेको छु। अब एउटा कार्ड निकाल्न बाँकी छ है। हामीसँग अब के हुने भयो भन्दाखेरि यसबाट हेर्नुहोस् त, अब हामीसँग के हुने भयो, यहाँनिर हामीले दुईटा कार्ड अघि नै निकालिसक्यौँ। अब हामीसँग 50 वटा तास रह्यो, किन भन्दा एउटा तास त यहाँ गइसक्यो, त्यो हामीले फिर्ता राखेको छैन। अर्को तास यहाँ गइसक्यो, दुईटा तास त गयो भने अब हामीसँग 50 वटा तास छ। 50 वटा तासमा पनि अब हेर्नुहोस् है, हामीसँग के भयो त, ल यो पालि मानिलिउँ यहाँनिर जे आएको थियो अरे है। यो पालि कार्ड थुत्दाखेरि चाहिँ हामीले जे आएको थियो अरे, हामीलाई मानिलिउँ, एकछिनको लागि सपोज मात्रै गरे, नआउनु पनि सक्थ्यो। ल यहाँनिर जे आएको थियो अरे है, जे आयो भने अब हामीसँग यो जेको त काम बाँकी रहेन नि त, जेवाला पार्ट त सकियो। किन भन्दा एउटा जे आउने बित्तिकै अब हाम्रो जे त चाहिएन। अब हामीलाई चाहियो 4 वटा क्यू मध्ये कुनै एउटा क्यू भने पछाडि यतिखेर हामीसँग जम्मा अब के भयो त, 4 वटा मध्ये कुनै एउटा आयो हुने भयो। 50 वटामा 4 वटा हाम्रो फेभरेबल केसेस भयो। त्यही कुरालाई मैले यहाँनिर देखाएको छु है। यति गर्दाखेरि तपाईँहरूको एन्सर ठ्याक्कै सकियो। ल फेरि एकचोटि म तपाईँहरूलाई मजाले भनिदिन्छु है त, एकचोटि फेरि रिभ्यू गरौँ है त यसलाई। ल हेर्नुहोस् है, पहिला सुरुमा हामीसँग 52 वटा तास छ। 52 वटा तासमा एउटा तास निकाल्दाखेरि हामीसँग 52 वटामा कि चाहिँ 4 वटा के मध्ये कुनै एउटा आउनु पर्यो, कि 4 वटा क्यू मध्ये कुनै एउटा आउनु पर्यो, कि 4 वटा जे मध्ये कुनै एउटा आउनु पर्यो। टोटलमा भन्नुपर्दा 12 वटा यो तासमध्ये कुनै एउटा आउनु पर्यो। त्यो कुरालाई मैले यहाँनिर देखाएँ। त्यस पछाडि यहाँबाट एउटा कुनै तास निस्किन्छ, हाम्रै यहीँ भएकै मध्ये कुनै एउटा निस्किन्छ। 12 वटा मध्ये कुनै एउटा निस्कियो मानिलिउँ। त्यो निस्किँदाखेरि के हुन्छ, कुनै एउटा निस्किँदाखेरि त्यसले 4 वटालाई घटाउँछ। किन घटाउँछ भन्दाखेरि अब जस्तै एउटा के निस्केको थियो भने अब के को त एउटा मात्रै के निस्किनु पर्ने हो, हामीलाई अ किङ एउटा के निस्किनु पर्ने हो, त्यो के निस्किसक्यो। अब यो अरू के को त काम रहेन नि त। अब त हामीलाई के क्यू आउनु पर्यो, चाहिँ जे आउनु पर्यो, यिनीहरूमध्ये कुनै एउटा आउनु पर्यो भने पछाडि हामी अब यहाँबाट यसमा जम्प गर्दाखेरि हामीसँग 51 वटा तास बाँकी रह्यो। किन भन्दाखेरि एउटा तास यतापट्टि निस्किसक्यो र हाम्रो फेभरेबल केसेस भनेको चाहिँ यो केवाला केस त गइसक्यो। अब हामीसँग यही दुईटाको मात्र कुरा बाँकी रह्यो, 4 वटा क्यू आउनु पर्यो कि चाहिँ 4 वटा जे आउनु पर्यो। त्यही भएर हामीसँग यहाँनिर 8 वटा फेभरेबल केसेस भयो र यहाँबाट पनि कुनै एउटा तास निस्किन्छ। त्यस पछाडि हामीसँग 50 वटा तास बाँकी रह्यो, किन भन्दा दुईटा तास त माथि गइसक्यो। त्यस पछाडि हाम्रो फेभरेबल केसेस भनेको यहाँबाट कुनै एउटा तास निस्किन्छ, त्यसले एउटा फेभरेबल केसेस मिट गरिसक्छ, एउटा पार्टलाई चाहिँ मिट गरिसक्छ भनेको यो वालाबाट एउटा कुनैलाई मिट गर्छ। यो तिनटाबाट कुनै एउटा आइसकेको हुन्छ। तिनटामा एउटा यो फर्स्टकोले ल्याइसकेको हुन्छ, अर्को यो सेकेन्डको ल्याइसकेको हुन्छ। अब हामीसँग बाँकी रहेको भनेको अझै एउटा चोइसेस अब एउटा बाँकी रह्यो कि चाहिँ अब यहीँनिरको एक्जाम्पल हेर्दाखेरि कि चाहिँ होइन होला, हाम्रो यहाँनिर जे आइदिएको भए चाहिँ अब हामीसँग 4 वटा क्यू मात्र बाँकी रहन्थ्यो। अनि त्यहीबाट चाहिँ हामीले यो के भनेको हो त, यसरी मिलाएर राखेको हो। र खासमा कम्बिनेसन भन्छ नि, त्यो कम्बिनेसन भनेको पनि यही हो है। तपाईँहरूले फर्मुलै लगाउनु भएको भए, यही प्रब्लमलाई फर्मुलै लगाएर गर्छु भन्नुभएको भए चाहिँ यो के हुन्थ्यो भन्ने कुरा देखाइदिन्छु। ल फर्मुला लगाउनु भएको भए तपाईँले सुरुमा स्याम्पल स्पेस निकाल्नुहुन्थ्यो। स्याम्पल स्पेस भनेको के हुन्थ्यो, स्याम्पल स्पेस भनेको हामीले 52 वटा कार्डमा 3 वटा निकाल्नु पर्ने हुन्थ्यो। 3 वटा हामीले पिक गर्ने हो नि त, 3टा तास। यो हुन्थ्यो हाम्रो टोटल स्याम्पल स्पेस भनेको 51 × 50 × 49 बाई 49 फ्याक्टोरियल अनि 3 फ्याक्टोरियल, यो र यो जान्थ्यो। अनि बाँकी रहन्थ्यो यताउता गर्दा कति आउँछ, यो गर्दाखेरि आउँछ 2100 यति आउँछ। यस पछाडि अब तपाईँको इभेन्ट हेर्दाखेरि हाम्रो इभेन्ट फेभरेबल केसेसहरू कतिवटा हुन्थ्यो भन्दाखेरि तपाईँहरूले 4 वटा किङबाट एउटा किङ छान्नु पर्थ्यो
चारवटा क्विनबाट एउटा किङ छान्नु पर्थ्यो र चारवटा ज्याकबाट एउटा ज्याक छान्नु पर्थ्यो। चारवटा क्विनबाट एउटा क्विन, चारवटा ज्याकबाट एउटा ज्याक र चारवटा किङबाट एउटा किङ गर्दाखेरि यो भनेको कति आउँथ्यो भन्दा 4 4 4 काटियो 4 4 4 12 नै आउँथ्यो हैन, 12 आउँथेन, 4 4 4 64 चाहिँ आउँथ्यो है, 64 आउँथ्यो। अनि यसलाई एले डिभाइड गर्नुभयो भने आउने एन्सर भनेको त्यही नै हो है, 0.029 नै आउँछ। यसरी हामीले गर्छौँ। यो भयो। यो भएपछि अब हामी जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन छ 2071 को क्वेसन, सप्लिमेन्ट्रीको भनेर भनेको छ the chance that A can solve a certain problem is 2/3, and the chance that B can solve is 3/4. Find the problem. Find the probability है, प्रब्लम हैन, find the probability अथवा चान्स नै भनेको छ, चान्स नै लेखौँ, चान्स that the problem would be solved by के लेखेँ मैले यस्तो, would be solved by at least one of them. ल यसको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यहाँनिर एटलिस्ट वान भनेर भनेको छ, सेटकै एउटा लजिक लगाउँदाखेरि हुन्छ यो प्रब्लम चाहिँ। खासमा हामीलाई गिभन हेरौँ है, गिभन चाहिँ प्रोबेबिलिटी द्याट ए क्यान सल्भ द प्रब्लम भनेर 2/3 दिएको छ र प्रोबेबिलिटी द्याट बी क्यान सल्भ द प्रब्लम भनेर कति दिएको छ, 3/4 दिएको छ भनेदेखि अब हेर्नुहोस् त, ए र बीको हामीलाई सोधेको चाहिँ एटलिस्ट वान अफ देम भन्नुको अर्थ चाहिँ खासमा के हो त, त्यो दुईटामध्ये कुनै एउटाले सल्भ गर्ने प्रोबेबिलिटी भन्नुको अर्थ चाहिँ ए युनियन बी को भ्यालु कति भन्न खोजेको हो। अब हामीले यो क्याल्कुलेट गर्न फर्मुला हो लगाउने। हाम्रो फर्मुला के हो त, ए युनियन बी को लागि प्रोबेबिलिटी द्याट ए क्यान सल्भ द प्रब्लम, प्रोबेबिलिटी द्याट बी क्यान सल्भ द प्रब्लम माइनस के हुन्छ यो। अब यहाँनिर के हुने भयो भन्दाखेरि यो भनेको हामीलाई क्वेसनले दिएको नै छ, क्वेसनले दिएकै कुरालाई रिप्लेस गरौँ र अर्को पनि क्वेसनले दिएको नै छ। अब यो भनेको चाहिँ के हुन्छ त, एले र बीले दुईटैले सल्भ गर्ने प्रोबेबिलिटी कति हुन्छ, यो हुन्छ दुईटैले सल्भ गर्ने प्रोबेबिलिटी है, यो चाहिँ एले र बीले दुईटैले सल्भ गर्ने प्रोबेबिलिटी भनेको यो हुने भयो। अब यसलाई हामीले के भन्छौँ त, यो भनेको खासमा के हुन्छ भन्दा यो पी अफ एबाट आएको हो र यो प्रोबेबिलिटी अफ बीबाट आएको है। ल अब यो भनेको के हुने भयो, 2/3 प्लस 3/4 माइनस 3 र 3 गयो 1/2, ठिक छ। यो भनेको 2/3 प्लस 3/4 माइनस 1/2 भनेको हुँदो रहेछ 11/12 हाम्रो यहाँनिर एन्सर आयो, ठिक छ, सक्यो है। ल नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन चाहिँ के भनेको छ भन्दाखेरि आउट अफ 32 स्टुडेन्ट्स, 2071 को क्वेसन हो, स्टुडेन्ट्स इन ट्वेल्भ आर गर्ल्स, इफ a student is selected at random, what is the probability that the selected student is a girl? Probability that the selected student is a girl, एउटा यो, अर्को चाहिँ अ बोय। केही पनि छैन यहाँनिर, यो क्वेसन के क्वेसन हो, यो एकदम सजिलो भयो है। टोटल नम्बर अफ स्टुडेन्ट्स कति छ, 32 छ। नम्बर अफ गर्ल्स
नम्बर अफ बोइज 32 मा 12 घटाउँदा कति हुन्छ? सरी 32 मा 12 20 हुन्छ। 20 जना बोइजहरू होइन, बोइहरू अथवा बोइज मात्र। ठिक छ ल। अब त्यस पछाडि प्रोबेबिलिटी अफ गेटिङ अ गर्ल, त्यहाँनिर हामीले पिक गर्दाखेरि एउटा गर्ल निस्किने प्रोबेबिलिटी भनेको नम्बर अफ गर्ल्स बाई टोटल स्टुडेन्ट्स। प्रोबेबिलिटी द्याट त्यो चाहिँ यहाँनिर बोय हुने प्रोबेबिलिटी है। नम्बर अफ बोइज बाई टोटल स्टुडेन्ट्स भने कति हुन्छ? बोइज हामीसँग 20 जना छन् र यहाँनिर 32 आएको छ भने चाहिँ 5/8। ठिक छ, सकियो है। ल यो भइसके पछाडि अब हामी हाम्रो नेक्स्ट क्वेसनमा जाउँ। के भनेको छ? इफ टु कोइन्स आर टस्ड, यो हामीले गरिसकेको छौँ। वाट इज द प्रोबेबिलिटी अफ ड्रइङ अ क्लब अर अ ज्याक फ्रम अ डेक अफ 52 कार्ड्स? ल हेर्नुहोस् है, यहाँनिर के भयो भन्दाखेरि वाट इज द प्रोबेबिलिटी 2070 को सप्लिमेन्ट्रीको क्वेसन हो है। अफ ड्रइङ अ क्लब or a jack from a deck of 52 cards। हामीसँग 52 वटा कार्डहरू छ अरे। वाट इज द प्रोबेबिलिटी अफ ड्रइङ अ क्लब अर अ ज्याक है भने पछाडि टोटलमा हामीसँग 52 वटा कार्ड छ। देयर आर 52 कार्ड्स, जसमा चाहिँ के हुने भयो त? क्लब भने पछाडि हामीसँग 13 वटा क्लब हुन्छ। 13 आर क्लब अनि एउटा ज्याक, हामीसँग 4 वटा ज्याक हुन्छ। एन्ड 4 ज्याक्स इन व्हिच, जसमा चाहिँ 1 ज्याक इज फ्रम क्लब्स भनेको त्यहाँ भएको 4 वटा ज्याक मध्ये एउटा ज्याक चाहिँ के को हुन्छ? एक क्लबकै हुन्छ है। पहिला सुरुमा त के हुन्छ? एउटा डायमन्ड्स हुन्छ, क्लब हुन्छ, स्पेड हुन्छ अनि त्यस पछाडि हर्ट हुन्छ। यिनीहरू सबैमा ज्याक हुन्छ, ज्याक हुन्छ, ज्याक हुन्छ, ज्याक हुन्छ। अब हामीलाई क्वेसनले के भनेको कि चाहिँ यो ज्याकहरू हुनु पर्यो कि चाहिँ हाम्रो क्लब्सको हुनु पर्यो। अब यहाँनिर कुरा कस्तो छ भन्दाखेरि क्लब्स हामीसँग 13 वटा छ र ज्याक हामीसँग 4 वटा छ। तर यो ज्याक त यो वाला ज्याक पर्यो भने त यो त के को पर्यो? यो त स्पेडमा पनि गनियो, ज्याकमा पनि गनियो। त्यही भएर यसलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ अहिले काउन्ट गर्ने बेलामा है। ल हेर्नुहोस् त, अब यहाँनिर कसरी गर्ने भयौँ हामीले? एन भनेको टोटल नम्बर अफ टोटल 52 वटा केसेस हुन्छ हामीसँग। 52 वटा तासमध्ये कुनै एउटा निस्किने भन्ने हाम्रो टोटल केसेस भयो। त्यो एक्का निस्किन पनि सकिन्छ, मिसी निस्किन पनि सक्छ, मिसी पनि फेरि क्लब्सको निस्किन पनि सक्छ, त्यो चाहिँ यता डायमन्डको निस्किन पनि सक्छ, जुन पनि निस्किन सक्छ 52 वटा मध्ये कुनै एउटा थुक्दाखेरि। अब त्यसमा हाम्रो फेभरेबल केस भनेको चाहिँ कतिवटा हुने भयो त? नम्बर अफ फेभरेबल केसेस। नम्बर अफ फेभरेबल केसेस भनेको 13 वटा ज्याक र 13 वटा क्लब्स र 4 वटा ज्याक। त्यसमा एउटा त के थियो? कमन थियो। त्यो कमन दुईतिर काउन्ट गर्न त पाइएन, त्यसलाई घटाउने। के भयो त हाम्रो यहाँनिर? 16 भयो भने प्रोबेबिलिटी अफ अकरिङ द्याट इभेन्ट इक्वल्स टु के हुने भयो? यसलाई एम भनौँ है। एम उता लेखिसकेको रहेछ। सकियो है। ल यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसन के भनेको छ भन्दाखेरि ए कार्ड 2070 को सेट सीको है। कार्ड इज ड्रन एट random from well shuffled
deck of card. Deck of 52 cards, okay. Find the probability that the card drawn is a black card. एउटा कुरा यो छ अनि अर्को चाहिँ NS दुईटा छ है। अब ब्ल्याक कार्ड हुनको लागि हामीसँग कस्तो कस्तो भयो भने ब्ल्याक कार्ड हुने हो। एउटा चाहिँ हामीसँग यो खालको वाला यो भयो भने ब्ल्याक हुने हो अथवा यो भयो भने ब्ल्याक हुने हो है। अब हामीसँग यो 13 वटा हुन्छ यो 13 वटा हुन्छ भनेको टोटल हामीसँग ब्ल्याक कार्ड्सहरु 26 वटा हुन्छ भने पछाडी हाम्रो प्रोबेबिलिटी अफ गेटिङ ब्ल्याक कार्ड भनेको 26/52 हुन्छ। यसलाई लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरि आउट अफ 52 कार्ड्स 52 वटा कार्डमा 13 आर क्लब्स and 13 are spades. That is 26 of them are black. Then total number of possible outcomes कति हुने भयो? Total number of possible outcomes कति भयो? हाम्रो 52 वटा तासमा अब एउटा झिक्दाखेरि 52 वटा छुटा छुटै तास आउन सक्छ, जुन कुनै पनि आउन सक्छ 52 वटामा। यो भयो टोटल नम्बर अफ पोसिबल केसेस। त्यसैले टोटल नम्बर अफ फेभरेबल केसेस भनेको हाम्रो के छ? ब्ल्याक कार्ड निस्किनु हाम्रो फेभरेबल केस छ। र हाम्रो ब्ल्याक कार्डहरु चाहिँ टोटल कति वटा छ? जम्मा जम्मी 26 वटा छ। भने प्रोबेबिलिटी अफ अकरिङ दैट इभेन्ट जुन चाहिँ हामीले के भनेको छौं एउटा ब्ल्याक कार्ड निस्किनु हाम्रो लागि इभेन्ट भयो भने प्रोबेबिलिटी अफ अकरिङ दैट इभेन्ट भनेको कति हुने भयो? m/n, जसमा मैले m भनेर यसलाई देखाएको छु र n भनेर यसलाई देखाएको छु। ठीक छ, सक्यो है। ल अर्को ns भनेको छ। ns को लागि पनि तपाईहरुले यही कुरालाई लेख्न सक्नुहुन्छ। आउट अफ 52 कार्ड्स 52 वटा कार्डमा चाहिँ हामीसँग के हुन्छ त? त्यहाँनेर 52 वटामा हामीले यदि नम्बरको आधारमा हेर्ने हो भने त्यो तासमा एकका कति वटा हुन्छ? देयर आर 4 एसेस। देन नम्बर अफ पोसिबल आउटकम्स कति हुने भयो? टोटल नम्बर अफ पोसिबल आउटकम्स हामीले n ले नाम दियौं भने यो भनेको 52 हुने भयो। र हाम्रो फेभरेबल केस भनेको के हो? एका आउनु चाहिँ हाम्रो फेभरेबल केस हो। भन्छ नम्बर अफ फेभरेबल केस इक्वल्स टु चारवटा छ भने प्रोबेबिलिटी अफ ह्यापनिङ दैट इभेन्ट अथवा अकरिङ दैट इभेन्ट जुन इभेन्ट चाहिँ हामीले एका निस्किनुलाई सम्झिरहेको छौं त्यो भनेको के हुने भयो त? n/m भनेको कति आयो? 4/52 1/13। ठीक छ, सक्यो है। ल यो सकिसके पछाडी अर्को क्वेशनमा जाउँ। अर्को क्वेशनमा के भनेको छ भन्दाखेरि ए ब्याग कन्टेन्ट्स, यो 2070 को क्वेशन है। A bag contains 5 white, 5 blue, 6 white, 4 black marbles. A marble is drawn at random. What is the probability of drawing a black or a white marble? A black or a white marble. अब यहाँनेर हेर्दाखेरि
here we are provided with हामीलाई के दिएको छ त 6 white balls अथवा हैन बल्स हैन मार्बल्स 6 white 5 blue 4 black marbles. If a marble is drawn at random, है randomly कुनै एउटा मार्बल झिकालियो भने त्यतिखेर के हुन्छ त नम्बर अफ पोसिबल आउटकम्स कति हुन्छ नम्बर अफ पोसिबल आउटकम्स हाम्रो आउटकमहरु कतिवटा हुन सक्छ त्यो काउन्ट गर्ने हाम्रो कतिवटा बल छ 6 5 र 4 भनेपछि 15 वटा बल छ 15 वटा मध्ये कुनै एउटा निस्किन सक्छ भनेपछि पोसिबल आउटकम्स कति भयो 15 नै हुने भयो र हाम्रो नम्बर अफ फेभरेबल केसेस कतिवटा हुने भयो नम्बर अफ फेभरेबल केसेस कति भयो त हामीलाई के भनेको छ क्वेशनले ब्ल्याक हुनु पर्यो अथवा अर हो है अर व्हाइट हुनु पर्यो हामीसँग कतिवटा व्हाइट छ 6 वटा व्हाइट छ 5 वटा ब्ल्याक छ यो आए पनि भयो यो आए पनि भयो भन्छ नम्बर अफ फेभरेबल केसेस कतिवटा रहेछ 10 वटा रहेछ 6 वटा व्हाइट र 4 वटा ब्ल्याकलाई मिसाउँदा 10 वटा फेभरेबल केसेस भयो भनेपछि प्रोबेबिलिटी अफ अकरिङ दैट इभेन्ट जहाँ चाहिँ त्यो इभेन्ट भनेको कि चाहिँ ब्ल्याक बल निस्किनु पर्यो कि चाहिँ व्हाइट बल निस्किनु पर्यो यसलाई हामीले इभेन्ट मानेको छौं भने प्रोबेबिलिटी अफ अकरिङ दैट इभेन्ट इज गिवन बाइ ठीक छ है सक्यो ल सक्यो यो भइसकेपछि अब हामी हाम्रो नेक्स्ट क्वेशनमा जान सक्छौं नेक्स्ट क्वेशन आउट अफ 32 स्टुडेन्ट्स 12 आर गर्ल्स इफ व्हाट इज द प्रोबेबिलिटी दैट द सेलेक्टेड स्टुडेन्ट इज अ बोय यो हामीले गरिसकेको छौं माथि त्यसलाई छोड्दिए मैले अनि त्यसपछि टु कोइन्स आर टस्ड साइमल्टेनियसली डिटरमाइन द सैम्पल स्पेस गेटिङ टु हेड्स ल हेर्नुस् है अर्को क्वेशन छ यहाँनिर के भनेको छ भन्दाखेरि टु कोइन्स 2069 को क्वेशन हो टु कोइन्स आर टस्ड साइमल्टेनियसली determine the sample space सजिलो कुरा भयो यो त and the probability of getting के हो two heads अनि one head भनेको दुईटा मध्ये कुनै एउटा चाहिँ हेड आउने दुईटा कुराहरु सोधेको छ अब पहिलो कुरा हामीले स्याम्पल स्पेस निकाल्नु पर्यो स्याम्पल स्पेस भनेको चाहिँ के हुन सक्छ त भन्ने कुरा हो अब जस्तै अ कोइन हैज कतिवटा फेसेस टु फेसेस ठीक छ एउटा हेड एच भनौं यसलाई अर्को टेल यसलाई टी भनौं हेड र टेल हामीसँग दुईटा हुन्छ when two coins are touched simultaneously एकैचोटी उफार्यो भने माथितिर टस गर्यो भने त्यतिखेर के हुन्छ त हामीसँग कतिवटा केसेसहरु हुन्छ ल एउटा कोइनमा हेड र टेल पर्न सक्छ अर्को कोइनमा पनि हेड र टेल पर्न सक्छ र फर्स्ट कुरा एउटा हेड आउन सक्छ है यसलाई हामीले स्याम्पल स्पेस भनेर लेखौं पहिला साइमल्टेनियसली स्याम्पल स्पेस इज गिवन बाइ स्याम्पल स्पेस अलिकति रुगा लाएर हो कि गाह्रो भइरहेछ स्याम्पल स्पेस इज गिवन बाइ एस भन्ने एउटा सेटले जनाउँ यसलाई एउटा चाहिँ एच आउन सक्छ रे ठीक छ एच ल ठीक छ
अर्को के पनि हुनसक्छ, माथि हेड आउने अर्कोमा टेल आउने पनि त हुनसक्छ नि होइन। ल यो भनेको के भयो, एचटी भयो। र अर्को फेरि के हुनसक्छ, दुइटै टेल पनि त आउनसक्छ नि होइन। यो भनेको के भयो, टिटी भयो। र अर्को हामीसँग के हुनसक्छ, माथिको चाहिँ टेल आउने तलको हेड आउने पनि त हुनसक्छ। यो भनेको के भयो, टिएच हुने भयो। ठिक छ, फाइन, ओके। अब हामीले के भन्ने भयौँ त, यो भयो हाम्रो प्रोबेबिलिटीको कुराहरू, यो कचेङ कुचुङ गरेर सकिहाल्यो। त्यस पछाडि के अरे स्याम्पल स्पेसको कुरा भयो, यो सकि नै हाल्यो। त्यस पछाडि हामीलाई क्वेसनले के भनेको छ, 2 हेड्स आउने प्रोबेबिलिटी भनेको छ। दुईटा हेड आउने प्रोबेबिलिटी भनेको के हुन्छ त, n इक्वल्स टु नम्बर अफ पोसिबल नम्बर अफ केसेस, टोटल नम्बर अफ पोसिबल केसेस है, टोटल नम्बर अफ पोसिबल केसेस। कतिवटा छ, 1 2 3 4, 4वटा छ। अनि त्यस पछाडि एम भनेको दुईटा हेड आएको ठाउँ भनेको योमा बाहेक अरू काहीँमा पनि छैन भनेपछि हाम्रो फेभरेबल केस भनौँ न, अथवा नम्बर अफ केसेस विथ 2 हेड्स कतिवटा छ, एउटा मात्र छ भने प्रोबेबिलिटी अफ अकरिङ द्याट इभेन्ट अथवा प्रोबेबिलिटी अफ गेटिङ ओन्ली होइन 2 हेड्स, दुईटालाई किन ओन्ली, प्रोबेबिलिटी अफ गेटिङ 2 हेड्स भनेको के हुने भयो त, m/n द्याट इज 1/4 हाम्रो एन्सर भयो। अर्को 2 हेड्स पछाडि 1 हेड, एउटा हेड हुने प्रोबेबिलिटी भनेको पहिला सुरुमा टोटल नम्बर अफ पोसिबल केसेस त त्यही हो, पोसिबल केसेस कति छ, टोटल नम्बर अफ पोसिबल केसेस त्यही 4वटा नै हो। र एम भनेको हामीले यस्तो खालको केसहरू हेर्नु पर्यो, केसेस विथ 1 हेड, एउटा हेड आएको। यो भनेको कतिवटा छ त हामीसँग, हेर्नुहोस् त, एउटा हेड आउनु पर्यो, एउटा हेड एक्ज्याक्ट 1 हेड हो है, यो चाहिँ एक्ज्याक्ट 1 हेड है। एटलिस्ट 1 हेड भनेको भए चाहिँ हामीले यसलाई पनि लिन्थ्यौँ, तर एक्ज्याक्ट 1 हेड भनेको कारणले हामीले यसलाई चाहिँ लिँदैनौँ है। हामीले के केलाई लिन्छौँ त, यसलाई र यसलाई मात्र लिन्छौँ भनेको दुईटा केसेसमा चाहिँ हाम्रो एक्ज्याक्ट 2 हेड आएको रहेछ भने प्रोबेबिलिटी अफ अकरिङ द्याट इभेन्ट इज गिभन बाई m/n भनेको 2/4 भनेको 1/2। ठिक छ, सक्यो है। ल